नमस्कार आर्टिस्ट खबर डट कम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छौँ। दर्शकबिन आज तपाईँको लागि हामी एक दुःखद खबर लिएर आएका छौँ। भर्खर मात्रै दोस्रो नेपाल आइडल बनेका रवि ओलको परिवारमा वज्रपात पर्न पुगेको छ। उनकी आमाको करेन्ट लागेर मृत्यु भएको छ। बुधबार बिहान 7 बजे पानी तान्ने मोटर चलाउने क्रममा करेन्ट लागेर रविकी आमाको मृत्यु भएको हो। 45 वर्षीय वृष्णा ओलको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको बताइएको छ। करेन्ट लागेपछि घाइते रहेकी उनलाई बिहान 8:45 बजे सेती अञ्चल अस्पताल पुर्याइए लगतै चिकित्सकहरूले मृत घोषित गरेका थिए। कञ्चनपुरमा आयोजित विभिन्न कार्यक्रममा सम्मान तथा अभिनन्दन थापिरहेका रवि व्यस्तताका कारण घर जान पाएका थिएनन्। कर्म दिने आमा पनि रहेनन्। दर्शक महानुभाव, तपाईँलाई जानकारी होस्, रविलाई जन्मदिने आमाको यसअघि नै निधन भइसकेको थियो। जन्मदिने आमाको सानैमा मृत्यु भएपछि रविका बुबाले वृष्णासँग दोस्रो विवाह गरेका थिए। कर्म दिएर हुर्काएकी कर्म आमा पनि रविबाट सधैँका लागि टाढा हुँदा रविको परिवारमा ठुलो वज्रपात पर्न पुगेको छ। कर्म दिने आमासँग हुर्केका रवि नेपाल आइडल विजेता बनेको खुसी साट्न नपाउँदै यति ठुलो दुर्घटना बेहोर्नु परेको छ। आमालाई करेन्ट लागेको थाहा पाएपछि रविले चिकित्सकलाई फोन गरेर आफू अस्पताल आइरहेको र जसरी पनि आमालाई बचाइदिन आग्रह गरेका थिए। तर करेन्टले अत्यधिक मात्रामा छोएको हुँदा आमालाई बचाउन नसकिएको बताइएको छ। मृतक वृष्णा ओलप्रति हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्दछौँ। अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।